वेलकम हजुर सबैजनालाई। आज मार्केट 10 पोइन्टले घटेको छ। मार्केट चाहिँ अहिले अलिक कन्ट्राडिक्सन पोजिसनमा बसिरहेको छ है। माथि जान्छ कि तल जान्छ भन्ने हामीलाई अहिले कन्फ्युज बनाएर बसिरहेको छ मार्केट। आज चाहिँ मार्केट ओपन भएपछि फल नै आयो भनौँ के प्यानिक सप्लाईहरू पनि हामीले देख्यौँ र मार्केटको चाहिँ एउटा एरिया छ है। ल आज 4 अर्बको भोल्युम पनि आएको छ। भोल्युम वाइज चाहिँ भोल्युम चाहिँ ठुलै आएको हो, राम्रै आएको यो अहिलेको रिसेन्टली यो टाइममा चाहिँ भनेर बुझ्न सक्छौँ। तर मार्केटलाई हेर्छौँ भने चाहिँ जुन हिजो अथवा बिहिबार एउटा ह्यामर क्यान्डल बनाएको थियो, आज फेरि तपाईँको बेरिस इन्गल्फिङ क्यान्डल बनेर चाहिँ मार्केट तल जाने जस्तो देखिएको हो कि भन्ने जस्तो सिचुएसन चाहिँ क्रिएट भएको छ। भोल्युम मार्केट घटिरहेको छ र भोल्युम ठुलो आएको छ भने यो चाहिँ के हाम्रो लागि थोरै नेगेटिभ पोइन्ट पनि हुनसक्छ भनेर हामीले बुझ्छौँ है त। त्यसैले गर्दा मार्केटको लागि हामीले कन्फर्मेसन वाच गरिरहेको थियो भने हाम्रो लागि फर्स्ट एउटा कन्फर्मेसन भनेको 2108 भन्दा मार्केट माथि जाने जस्तो केस बन्यो भनेदेखि त्यो कन्फर्मेसन हुन्छ। नभए मार्केट तल जाने जस्तो केस चाहिँ लगभग यदि भोलि 2082 भन्दा पनि फेरि तल जान थाल्छ भने चाहिँ यो चाहिँ लोअर हाईको स्ट्रक्चर बनाएर मार्केट चाहिँ लोअर हाई र लोअर लोको स्ट्रक्चर बनाउँदै मार्केट चाहिँ बेरिसतिर गयो अथवा यो बेरिसतिर गयो भन्दा पनि एउटा यो डाउन स्ट्रक्चर अझै पनि कन्टिन्यू हुने रहेछ भनेर चाहिँ हामीलाई देखाउँछ है। त्यसैले गर्दा अब भोलि चाहिँ हामीले के भयो भने कस्तो सिचुएसनमा हामीले बाई गर्ने छौँ कि मार्केटले पोलिसी नै वेट गरेर बसिरहेको हो कि होइन, पोलिसी आइसकेपछि मात्र बाई गर्ने त भन्ने विषयमा हामी कुराकानी गर्छौँ। धेरै लामो हुँदैन, भिडियो छोटो हुन्छ। तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल पनि सब्सक्राइब गरिदिन सक्नुहुन्छ है त। मार्केटको स्ट्रक्चर चाहिँ यसरी मार्केट तल जान्छ कि भन्ने जस्तो पनि देखिएको छ र हाम्रो लागि एउटा पहिला भनेको सपोर्ट यो 2025 देखि 2040 को एरिया, यो रेन्जको एरियातिर चाहिँ मार्केटले आएर बाउन्स लिन पनि सक्छ है। यसलाई नै भन्न सक्दैनौँ, तर अब यो हप्ताभित्र चाहिँ पोलिसी मौद्रिक नीति यो टाइम चाहिँ अब यही हप्ताभित्र चाहिँ पब्लिस हुने कुरा छ। त्यसैले गर्दाखेरि चाहिँ धेरै वेट गर्नु नपर्ला, मार्केट तलसम्म आउँछ भनेर एक्सपेक्ट गरेर चाहिँ नबसौँ। 2085 मा छ अहिले नेगेटिभ हुनुपर्ने कुराहरू पनि खासै त्यस्तो छैन। 5 मिनटमा हेर्छौँ भनेदेखि त्यस्तो ठुलो प्यानिक सप्लाईहरू पनि मार्केटमा हामीले अहिले देखिरहेको चाहिँ छैनौँ। घट्ने बेलामा अलिअलि अब प्यानिक सप्लाई आउनु ठिकै स्वाभाविकै हो। भोलि फेरि हल्का रिकभरी भइहाल्छ। के बेच्नुपर्ने जस्तो स्टकहरू त्यस्तो छ भने गर्दा भयो, नभए चाहिँ मार्केटमा त्यस्तो डराउनु पर्ने कुराहरू चाहिँ आएको छैन। मार्केट चाहिँ आज ओपन भएको टाइममा चाहिँ हल्का पोजिटिभ पनि थियो। मार्केट केही बढ्न खोजेको हो कि जस्तो अथवा अलि राम्रो भोल्युम पनि क्रिएट भएको थियो। 1 घण्टामै तपाईँको 1 अर्बको भोल्युम आइसकेको थियो मार्केटमा। त्यसपछि 2 घण्टा चाहिँ मार्केटमा 1.5 अर्बको मात्र भोल्युम क्रिएट भयो र लास्टको 1 घण्टामा फेरि अलि प्यानिक सप्लाईको भोल्युम आयो। नभए अरू कुरा चाहिँ मार्केटमा सबै कुरा पोजिटिभ नै थियो। र आज मार्केटलाई हेर्छौँ भने चाहिँ हाइड्रो पावर डेभलपमेन्ट ब्याङ्क बाहेक अरू सबै सेक्टरहरू नेगेटिभ छन् र त्यस्तो खासै नेगेटिभ चाहिँ कुनै पनि छैन है। डेभलपमेन्ट ब्याङ्क पनि पोजिटिभ भन्न पनि मिलेन खासै, अलिकति स्लाइटली पोजिटिभ छ भन्न मिल्यो। हाइड्रो पावर पनि 0.22 भनेपछि के पोजिटिभ छ। तर स्टकहरू आफ्नो तरिकाले म्यानिपुलेट भइरहेको छ। तपाईँले कति ख्याल गरिराख्नु भएको छ। अब स्टक वाइज पनि हेर्नुपर्ने चाहिँ हुन्छ हामीले। तपाईँहरू चाहिँ स्टक हेरेर यस्तो टाइममा केही म्यानिपुलेसन चलिरहेको छ तपाईँ सक्नुहुन्छ इन्ट्री लिन, अथवा त्यही टाइम टु टाइम एक्जिट गर्न सकिराख्नु भएको छ, अथवा तलतिर प्राइसमा किनिसक्नु भएको छ भने जस्तो तपाईँले 500 मा किन्नु भएको छ र त्यो स्टक 600 पुग्यो भन्दैमा हामी डराउनु पर्ने खासै हुन्छ र हुँदैन। 500 को सस्तो एरियामा अलिकति धेरै किन्नु भएको हुन्छ होला। 600 मा किन्दाखेरि त्यही स्टक थोरै किन्यो। 600 मैले त रेन्ज तपाईँहरूलाई धेरै दिएँ नि, 100 रुपियाँको रेन्ज भनेको त धेरै हो। त्यसैले अब लगभग तपाईँले फर इक्जाम्पल 500 किता 400 मा किन्नु भएको छ, 500 किता 600 मै किन्नु भयो भने पनि 500 र 600 100 रुपियाँ ग्याप भयो भने एभरेज पर्न गयो तपाईँलाई 550 पर्न गयो। त्यसैले त्यो 600 मै किने पनि मार्केट हल्का तल आएर फेरि बढेदेखि 550 को एरियासम्म आउने सम्भावना पनि हुँदैन कि। त्यसैले चाहिँ मार्केटमा त्यस्तो खालको ठुलो र्यालीमा चाहिँ अलिकति ठुलै किता हामीले इन्सर्ट गरेर चाहिँ खान चाहिँ सकिन्छ, जुन तरिकाले प्लेयर्सहरूले गरिरहेको हुन्छ। तपाईँले ख्याल गर्नु भएको छ होला। फर इक्जाम्पल तपाईँलाई एउटा स्टकको म आज इक्जाम्पल दिन्छु। हामी जाउँ टिभिसिएल भन्ने स्टकमा। यो स्टकमा के देखिएको छ त भन्दा आज पर्चेज हेर्न सक्छौँ। यो स्टकको पर्चेज 28,000 किता 64 नम्बरको ब्रोकरको पर्चेज भएको हामीले देख्न सक्छौँ हैन। 28,000 किता छ। त्यसपछि सेलिङ हेरौँ 12,000 किता छ। कसको छ? 64 कै छ। भनेपछि उसले केही सेलिङ पोजिसन पनि लिइरहेछ र त्योभन्दा ठुलो चाहिँ केही बाई पनि गरिरहेछ। त्योभन्दा ठुलो बाई अहिले किन गरिरहेछ त भन्दा उसको पुरानो होल्डिङ अलिकति ठुलो छ। लगभग 70-80 हजार किता चाहिँ उसको 510-20 को प्राइसको नै बाई भएको हुनाले गर्दाखेरि चाहिँ अहिले उसलाई 28,000 किता खाएर 12,000 किता सेल गर्न पनि खासै ठुलो कुरा भइरहेको छैन। किनभने अझै पम्प भएर अलि माथि गयो भने एभरेज प्राइस सस्तो नै पर्न जान्छ र त्यो टाइममा अलिकति ठुलो सप्लाई आउन सक्छ। म्यानिपुलेट भइन्जेलसम्म हुन्छ। एउटा सर्टेन पुसिङ एउटा स्टकमा पुस मिलिसकेपछि के हुन्छ भने रिटेलर सेल बायर्स हुन्छौँ न तपाईँ हामी जस्तो। जसरी हामी बाई गर्छौँ हामीहरू पनि धेरै झुमिन थाल्छौँ कि त्यतैतिर त्यही स्टकमा बढेर जाने होला, छोड्नु हुँदैन। अब हामी अलिअलि टेक्निकली हेरेर इन्ट्री पोइन्टहरू राम्रो देखेनौँ भने हामी त बरु नजाउँला। नभए चाहिँ होइन यही स्टक बढिरहेको छ यति जाने हो भनेर अलिकति त्यो नसोचिकन बाई गर्ने पनि धेरैजना हुनुहुन्छ। कहिलेकाहीँ लक्कीली त्यो धेरै माथि गइदिन पनि सक्छ, नभए कहिलेकाहीँ चाहिँ फेरि झटारो पाउन पनि सकिन्छ है त। त्यस्तो स्टकबाट चाहिँ अलिकति विचार गरेर चाहिँ गर्नुपर्ने हुन्छ।
र जाने त्यसरी नै हो है। देख्नुभयो नि एकुमुलेसन 500 को पनि एकुमुलेसन छ भनेपछि अहिले तपाईँको 638 मा किन 28,000 किता खाइरहेछ त 636 मा 12,000 फालेर हो। यो यसरी चाहिँ मार्केट चल्छ, त्यसैले मार्केट बढिरहेछ भन्दैमा त्यो स्टकमा हामीले एभरेज गर्न डराउनु पर्ने चाहिँ हुँदैन। यदि हामीलाई अलरेडी प्रफिट हुन स्टार्ट भइसकेको छ सर्टेन पर्सेन्टेज भनेदेखि टिभीसीएलको भन्यो, टिभीसीएललाई नै एकचोटि वाच गरौँ। अल टाइम हाईमा पुगिसकेको छ, लगभग हामीले यो बाई गर्ने रेन्ज त 495, 510, 520, 530 को एरियातिर मजाले पाइरहेको नै थियौँ। त्यसपछि लगभग अराउन्ड 30% पनि प्रफिटमा रनिङ चलिरहेको होला यो स्टक। अब अहिले बाई गर्ने सिचुएसन चाहिँ अझै भइसकेको चाहिँ छैन। 1 लाख किता कारोबार हुन थालेछ अहिले हेर्नु त, पहिला 10,000 पनि भएको थिएन। भनेपछि केही पुसिङ अझै पनि आउँछ होला। अब यहाँ यतिखेर पनि 5-6 सर्किट हानेको हो, यतिखेर अब अहिले चाहिँ हान्छ कि हान्दैन भन्न सकिँदैन, तर स्टकको मोमेन्टम अझै पनि राम्रो नै छ। यो भन्दैमा यति अरू स्टकहरू धेरै भेट्टी नै राख्छ है त मार्केटमा मोमेन्टम देखिएको बेला। अहिले त मार्केट अझै नेगेटिभ छ। अब भनेपछि भोलि हामीलाई बाई गर्नको लागि चाहिँ 2108 भन्दा मार्केट पहिला माथि जाने जस्तो केस बन्नु पर्यो, त्यो भयो हाम्रो लागि एउटा फर्स्ट बाइङ कन्डिसन। सेकेन्ड बाई कन्डिसन भनेको चाहिँ 2130 भन्दा मार्केट माथि क्लोजिङ दिने जस्तो सिचुएसन क्रिएट भयो भने बल्ल हामीले बाईको लागि हेर्छौँ। यो भन्दा तलतिर चाहिँ अहिले कन्फर्मेसन हामीले खासै पाउँदैनौँ। मार्केट घटेर बरु पछि 2025-30 को एरियातिर आएछ भने हेरौँला। नभए फर्स्ट कुरा अलि फरमोस्ट कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने यो पोलिसी चाहिँ कस्तो खालको हुन्छ है त। क्यापको विषयमा के कस्तो कुराहरू आउँछ, के कुराहरू उठ्छन् कि उठ्दैनन् हैन, कसरी चाहिँ त्यसलाई सम्बोधन गरिन्छ, त्यो कुराहरू हेरेर चाहिँ पोजिसन लिएको राम्रो पनि हुनसक्छ। कहिलेकाहीँ धेरै पोजिटिभ आइदियो भने फेरि अस्ति नैको जस्तै 111 पोइन्ट बढिदिन्छ, फेरि भोलि किन्ने मौका पनि दिन्छ, भोलि घटिदिन्छ, पर्सि भोलि पनि बढ्ला, पर्सि घटिदिन्छ, किन्ने मौका त हामीले पाउँछौँ। तर यो टाइममा हामी पोर्टफोलियो खाली नै बनाएर पनि बसेको छैनौँ होला। कतिजना पक्कै पनि होल्डमै छौँ, कतिपय हाइड्रो स्टकहरू बाई पनि गरेको छौँ होला, मोस्टली हाइड्रो ट्रेन्डिङमा भएर। नभए अहिले डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स सेक्टर पनि पोजिटिभ देखिएको छ, त्यो सेक्टरको स्टकहरू राख्नु भएको छ भने पनि इट्स फाइन। अहिले यो टाइममा चाहिँ अब न्युजले केही हिट गर्न सक्छ, माथि गर्छ कि तल गर्छ हैन। यो टाइम चाहिँ 50-50 सिचुएसन भएर बस्न सक्छौँ। र अरू कुरा सबै कुरा सकारात्मक भएको हुनाले यो लिने निर्णय पनि अब के सकारात्मक भयो भने चाहिँ हाम्रो लागि पनि राम्रो हो भन्ने कुरा हो। त्यसैले अप्टिमिस्टिकै भएर बसौँ है त। अलि टेन्सन लिनुपर्ने कुरा चाहिँ खासै केही पनि नहोला। अलिअलि तल आउँछ भने बरु आउन दिउँ, रिस्क नभएको स्टक होल्डै गरेर बसौँ। अनि त्यसपछिको सिचुएसन के कस्तो निस्किन्छ त्यो अनुसार रियाक्ट गर्दै जाउँ। भनेपछि मार्केट यदि त्यसरी केही त्यस्तो भयो भने पनि घट्यो भने लगभग 2030 को एरियाबाट फर्किने सम्भावना होला। बढ्यो भने चाहिँ पहिला फर्स्ट एरिया 2108 हेरौँ, त्योभन्दा माथि 2130। कस्तो सेक्टरतिर बाई गर्ने त, कुन सेक्टरमा मोमेन्टम छ त्यतातिर जाने। अथवा अहिले भएको त हाइड्रो सेक्टरै हो। अहिले हाइड्रो सेक्टरमा त तपाईँलाई वाच गराउँदाखेरि हिजो मार्केट पनि अलिअलि बढ्दाखेरि हाइड्रो सेक्टर अझै मजाले बढेको थियो, भोल्युम पनि आएको थियो र स्ट्रङ क्यान्डल पनि बनेको थियो, र यसले चाहिँ माथि जान सक्छ कि भन्ने जस्तो सिनारियो क्रिएट गरेको चाहिँ छ। तर पहिलाकै अस्तिकै सप्लाई लेभलबाट डोजी क्यान्डल फर्मेसन भएको छ। अब यहाँबाट चाहिँ तल फेरि आएर यही एरियामा आउने, फेरि यहाँबाट बढेर त्यहीँ जाने, त्यस्तो सिचुएसन हुन पनि सक्छ। अनि अर्को जाउँ एउटा फाइनेन्स सेक्टर हेरौँ। फाइनेन्स सेक्टर र डेभलपमेन्ट ब्याङ्क यो तीनटा सेक्टर हेर्छौँ। फाइनेन्स सेक्टरले पनि यो एरियाबाट फेरि रिजेक्सन पायो, फेरि यही तल एरियासम्म आउने, अनि फेरि बढेर जान सक्ने हुनसक्छ। भनेपछि अहिले बाई गर्नलाई हतार गर्नुपर्ने सिचुएसन पनि भइसकेको छैन। अब यो डेभलपमेन्ट ब्याङ्क चाहिँ यही एरियामा केही बस्न सक्छ। अहिले स्लाइटली पोजिटिभ छ डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स भन्दा पनि पोजिटिभ छ। यो एरियामा बसेर फेरि बढ्ने जस्तो सिचुएसन क्रिएट भयो, डेभलपमेन्ट ब्याङ्कले लिड गर्ने जस्तो देखियो, र मार्केट पनि 2130 अथवा 2108 भन्दा माथि जाने जस्तो सिचुएसन बन्यो भने बल्ल हामी यतातिर अलि आफ्नो क्यास चाहिँ बढी इनपुट गर्न सक्छौँ, यदि तपाईँहरूले ट्रेडिङ गर्ने सोच बनाउनु भएको हो भने। हस् त, अहिले अपडेट यति नै हो। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने गर्नु होला, र अरू केही क्वेसनहरू कमेन्ट बक्समा पनि कमेन्ट गर्न सक्नुहुन्छ। हस्, थ्याङ्क यू।